नमस्ते, स्वागत छ तपाईहरुलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। म अर्चना र यस च्यानलमा तपाईहरुले दुई प्रकारका भिडियोहरू हेर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईहरुले वेस्ट मटेरियलबाट होम डेकोरको सामान कसरी बनाइने त्यो चाहिँ ट्युटोरियल भिडियो र अर्को चाहिँ तपाईहरुले कुकिङको भिडियो हेर्न सक्नुहुन्छ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई थ्यांक यू सो मच। मेरो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब, लाइक, कमेन्ट अनि शेयर गरिदिनु भएकोमा र यसरी नै माया दिँदै गर्नुहोस्। र अब भिडियोलाई स्टार्ट गरौँ। आज चाहिँ म तपाईहरुलाई सजिलैसँग घरमा यो प्लास्टिकको डब्बाहरुलाई प्लान्टर कसरी बनाउँछ म त्यो देखाउँछु। अनि यो प्लान्टर बनाउनुको लागि चाहिँ मैले चाहिँ बिर्ला पुट्टी अनि बिर्ला पुट्टीमा चाहिँ मैले फेभिकोल अनि अलिकति पानी हालेर चाहिँ यसरी पेस्ट बनाएको छु। अनि यो पेस्ट साह्रो पातला चाहिँ बनाउनु हुँदैन, यतिको गरेर चाहिँ यो प्लास्टिकको डब्बामा लगाएर तपाईहरुलाई अब देखाउँछु। अब योमा चाहिँ फेभिकोल पहिला लाउनुपर्छ, तर त्यो भन्दा पहिला चाहिँ योलाई चाहिँ मजाले वाश गरेको हुनुपर्छ यो डब्बालाई चाहिँ है। अनि त्यहाँदेखि एकदम धुलोहरु छ भने चाहिँ यसलाई मजाले सफा गर्ने हो। अनि त्यसपछि चाहिँ मैले फर्स्ट चाहिँ अब योलाई फेभिकोल लाउँछु यो सबैमा। मैले फेभिकोलले सबै यो कभर गरिसके है। यति मुनिपट्टि चाहिँ लगाएको छु, यो माथिपट्टि चाहिँ लगाएको छु न। यहाँ चाहिँ फेरि पछि अर्कै उयो डोरीहरुले नै यो डेकोरेट गर्नुको लागि अहिले चाहिँ मैले यो सबैलाई कभर गरिसके। र अब चाहिँ यो तपाईको जुन चाहिँ बिर्ला पुट्टी छ त्यसलाई चाहिँ यहाँ लाउँदै जान्छु। अनि यो चाहिँ म हातले नै गर्छु, तपाईहरुले ग्लोभ्स लगाएर गर्नुहुन्छ भने तपाईहरुलाई त्यो सजिलो हुन्छ भने त्यसले गर्नुस्। म चाहिँ ग्लोभ्स लगाएर गर्दा अलिक अप्ठ्यारो हुन्छ, त्यसले गर्दा हातले नै यसरी अब यसलाई कभर गर्दै जान्दैछु। यसलाई चाहिँ अब यसरी डिजाइन दिनुको लागि चाहिँ मैले हल्का डिजाइन दिनुको लागि यसरी गर्दै जाँदा पनि हुन्छ। यो चाहिँ तपाईहरुको आफूमाथि छ, तपाईहरुले प्लेन राख्नुहुन्छ भने चाहिँ अब तपाईहरुले यसरी नै यसलाई गरे हुन्छ। म चाहिँ अलिकति यसलाई डिजाइन दिनुको लागि चाहिँ यसरी ट्याप गर्दै जान्दैछु। अहिले त्यति साह्रो यसको डिजाइन देख्दैन, तर ड्राई भएपछि चाहिँ यसको लुक्स त्यति बेला आउँछ। र अब यो कम्प्लिटली मैले कभर गरिसके। अनि यसलाई चाहिँ एक रातको लागि ड्राई हुनु दिनुपर्छ। अनि ड्राई गर्दा चाहिँ तपाईहरुले यसरी यसलाई घोप्टो प्रकारले नै यसरी ड्राई हुनु दिनुस्। अनि भोलिपल्टको दिनमा चाहिँ फेरि यसलाई हामीले अझै कलरहरु गरेर त्यहाँदेखि रेडी गर्नुपर्छ। र अब यो ड्राई भइसकेको छ, मैले एक रात छोडेर चाहिँ यो यतिको ड्राई भएको छ, हेर्नुहोस्। र अब चाहिँ यसलाई कलर गर्नुभन्दा अगाडि चाहिँ पहिला यसलाई अलिकति यहाँ ड्राई भएको हुन्छ, कतिवटा धुलो भएको हुन्छ, त्यसलाई चाहिँ मजाले ब्रस गर्नुहोस्। मैले चाहिँ गरिसकेको छु। अनि यो कतिवटा चाहिँ यहाँ यस्तो यो रिमहरुतिर यसरी पेस्ट लागेको छ भने चाहिँ यसलाई पनि तपाईहरुले स्यान्ड पेपरले चाहिँ मजाले यसरी गरेर यो निकाल्न सक्नुहुन्छ। स्यान्ड पेपरले तपाईहरुले त्यसलाई हटाइसकेपछि चाहिँ यसरी ब्रसले हल्कासँग यसरी यसको फेरि धुलोहरु यसरी झार्नुहोस्। अब चाहिँ मैले यसलाई ब्रस पनि गरिसके। ड्राई ब्रस गरिसकेपछि चाहिँ अब यसलाई म पेन्ट गर्छु। पेन्टको लागि चाहिँ मैले आज चाहिँ चक पेन्ट युज गरेको छु, तर तपाईहरुलाई
अरू एक्रेलिक पेन्टहरू युज गर्नु छ भने त्यही गर्दा पनि हुन्छ। म चाहिँ आज चक पेन्ट युज गर्दैछु योमा। अब यो ड्राई भइसकेको छ। अब योमा चाहिँ म फेरि तपाईँको यो फेब्रिकको यो कलर लिएर चाहिँ यो ब्राउनले चाहिँ म हाइलाइट गर्छु यो माथि। यसलाई चाहिँ साह्रो ज्यादा कलर नलिएर हल्का फेरि यसलाई यसरी एक्स्ट्रा कलरहरू चाहिँ निकालेर त्यहाँदेखि यसलाई चाहिँ यसरी हाइलाइट गर्दै जानुपर्छ। यो गर्यो भने चाहिँ तपाईँको यो जुन चाहिँ डिजाइन छ त्यो मजाले देखिन्छ। त्यसले गर्दा यो कलरको युज गर्दैछु। अब यो पेन्ट पनि गरेर कम्प्लिट भयो। यो पेन्ट तपाईको यसरी हाइलाइट गरिसकेपछि चाहिँ यसरी देखिन्छ। अनि अब तपाईहरुले यहाँ यो तपाईहरुले योमा पेन्ट गर्नु मन पर्यो भने योमा पनि पेन्ट गर्दा हुन्छ, तर म चाहिँ योमा चाहिँ डोरीले बानेर डेकोरेट गर्ने हो। तपाईहरुलाई अब देखाउँदैछु। यो जुटको डोरी लगाएर चाहिँ अब यस्तो देखेको छ। अनि योमा अलिअलि यसरी निक्लेको यो डोरीको यसलाई चाहिँ यसरी काटिदिनुस्। यो कम्प्लिट भइसक्यो र अब योमा चाहिँ तपाईहरुले दुलो बनाएर यसलाई चाहिँ प्लान्टरको हिसाबमा युज गर्न सक्नुहुन्छ।